जय शम्भू तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु आज पनि म तपाईँहरूसँग टेक्निकल एनालाइसिस सिकाउनका लागि एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु जुन चाहिँ तपाईँहरूले एकदम डिमान्ड गर्नुभएको थियो भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा महत्त्वपूर्ण जानकारी यदि तपाईँहरू मसँग टेक्निकल एनलाइस सिक्न चाहनुहुन्छ चा, अथवा मेरो ग्रुपमा रहेर ट्रेडिङ गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा भएको मोबाइल नम्बर अथवा फेसबुक आइडीमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ टेक्निकल एनालाइसिसको अनलाइन क्लासहरू आइतबार बेलुका सात बजीदेखि हुनेछ आज म तपाईँहरू सामु फिभोनाची रिट्रेसमेन्ट र एक्सटेन्सनको कुरा गर्न गइरहेको छु तपाईँहरूले यो भिडियोमा फिभोनाची भनेको के हो फिभोनाचीको आधारमा कसरी खरिद र बिक्री गर्ने अथवा कसरी टार्गेटहरू सेट गर्ने कसरी स्टप ल सेट गर्ने र फिबोनाची रिट्रेसमेन्ट इन्डिकेटरबाट कसरी ट्रेलिङ स्टप लस गर्ने यसमा महत्त्वपूर्ण विधिहरू हुन्छ तपाईँको फिवोनाचीको बारेमा सेल गर्दा एकदम राम्रो एक्युरेसी आउँछ होइन यसमा टार्गेटहरू एकदम राम्रो टार्गेट दिन्छ खास गरी अल टाइम हाइमा गएको सियर यसको टार्गेट एकदम राम्रो राम मानिन्छ आज म तपाईँहरूलाई फिबोनाचीको बारेमा धेरै कुराहरू जानकारी दिन गइरहेको छु फिबोनाचीको बारेमा बुझ्नु अघि हामी फिबोनाची नम्बरहरूको बारेमा बुझौँ फियोनाची नम्बर अथवा फिओनाची नम्बरको सिरिजहरू भनेको सुरुमा बेसिक नम्बरहरू जिरो र एकलाई फिओनाची नम्बर भनिएको तपाईँ सुरुको नम्बर जिरो र त्यसपछि एक यसलाई फिओनाची भन्ने नम्बर भनिएको अब तपाईँको फिओनाची सिरिज भनेको चाहिँ जिरो र एक र त्यसलाई जोड्दा बन्ने नम्बरहरू जस्तै जिरो प्लस एक एक हुन्छ होइन एक प्लस एक दुई हुन्छ दुई प्लस एक तिन हुन्छ तिन प्लस दुई पाँच हुन्छ पाँच प्लस तिन आठ हुन्छ आठ प्लस पाँच तेह्र हुन्छ यसरी यो नम्बरहरूलाई जोड्दै जाँदा आउने नम्बरहरूलाई फिओनाची सिरिज भनिन्छ फिबोनाची सिरिज बुझिसकेपछि हामीले अर्को बुझ्नुपर्ने महत्त्वपूर्ण कुरो भनेको फिबोनाची रेसियो फिबोनाची फिओनाची रेसियो कसरी निकालिन्छ जस्तै हामीले यहाँ एट्टी नाइन एउटा नम्बरलाई उदाहरण लिएको छौँ तपाईँको यो नम्बरहरूले अघिल्लो नम्बर र पछिल्लो नम्बरलाई भाग गर्दा आउने नम्बरलाई फिबोनाची रेसियो भनिन्छ यसमा एट्टी नाइन नै लिनुपर्छ भन्ने छैन जस्तै तपाईँले एट्टी नाइनले एट्टी नाइनलाई भाग गर्दा वान भयो यो एउटा फिओनाची रेसियो एट्टी नाइनले फिफ्टी फाइभलाई भाग गऱ्यो भने जिरो पोइन्ट सिक्स वान आउँछ यो पनि एउटा रेसियो भयो जस्तो तपाईँले फिफ्टी फाइभ पनि लिन सक्नुहुन्थ्यो अथवा थर्टी फोर भने थर्टी फोरले थर्टी फोरलाई भाग गऱ्यो भने वान होइन थर्टी फोरले ट्वेन्टी वानलाई भाग गऱ्यो भने जिरो पोइन्ट सिक्स वान यसरी तपाईँले अघिल्लो नम्बरलाई भाग गर्दै आउँदा नम्बरलाई यो फिभुना रेसियो हो र तपाईँको यसरी पछिल्लो नम्बरलाई भाग गर्नु भने एट्टी नाइनले वान फोर्टी फोर अथवा तपाईँले थर्टी फोरले फिफ्टी फाइभलाई डिभाइड गर्नुभयो भने वान पोइन्ट थ्री एट आउँछ र त्योभन्दा पछिल्लो नम्बरलाई डिभाइड गर्नुभयो भने वान पोइन्ट सिक्स वान आउँछ होइन यसरी हामीले फिबोनाची नम्बरहरू एउटा नम्बरले अर्को नम्बरलाई गर्दा जुन जुन रेसियोहरू आउँछ त्यसलाई फिबोनाची रेसियो भनेको र तपाईँको यहाँ तल फिवनाची गोल्डेन रेसियो भनेको छ थुप्रो रेसियोहरू हुन्छ मध्ये महत्त्वपूर्ण रेसियोहरू चाहिँ यिनीहरू यिनीहरूलाई गोल्डेन रेसियो भनिन्छ थर्टी एट पोइन्ट टू सिक्सटी वान पोइन्ट एट र सेभेन्टी एट पोइन्ट सिक्स प्लस वान थर्टी एट पोइन्ट टू वान सिक्सटी वान पोइन्ट एट वान सेभेन्टी एट पोइन्ट सिक्स थर्टी एट पोइन्ट टू यसलाई चाहिँ गोल्डेन रेसियो भनिन्छ यो गोल्डेन रेसियोहरूमा पनि नि सबभन्दा महत्त्वपूर्ण रेसियोहरू चाहिँ एउटा सिक्सटी वान पोइन्ट एट थर्टी एट पोइन्ट टू र वान सिक्सटी वान पोइन्ट एट यो तिनवटा चाहिँ एकदमै महत्त्वपूर्ण लाग्छ मलाई खास विशेष गरी हुन त यो गोल्डेन रेसियोहरू सबै नै महत्त्वपूर्ण हो अब हामी चार्टमा गएर पहिलो फिभोनाचीबाट कसरी टार्गेटहरू सेट गर्ने भन्ने कुरा सिक्छौँ है त अहिले म नेप्सेको चार्टमा आएको छु हामीले अब फिबोनाची रिट्रेसमेन्टबाट टार्गेट कसरी सेट गर्ने जस्तै हेर्नु तपाईँको फ्युना चाहिँ रिटेसमेन्टबाट टार्गेट सेट गर्नुपर्ने हामीलाई के चाहिन्छ पहिलो एउटा हाई होइन र लास्ट टाइम भएको करेक्सन अन्तिमचोटि नेप्सेमा अलिकति राम्रो करेक्सन कहाँ भएको छ भन्दा यो टाइममा भएको छ तपाईँको यो टाइममा चाहिँ हामीले अब टार्गेट सेट गर्न यो हाईदेखि यो लोसम्म राख्यौँ भने नि हामीले अब टार्गेट सेट गर्न सक्छौँ जस्तो तपाईँले यहाँ जानु पऱ्यो यतापट्टि त्रिशुल देख्नुहुन्छ नि यो त्रिशुललाई पिच फरक भन्छ होइन यो त्रिशुलको यतापट्टि साइडमा एउटा ड्रपडाउन एरो छ हेर्नु यहाँ गएपछि तपाईँको ग्लेन एन्ड फिभोनाची टुल्स भन्ने आउँछ यो ग्लेन एन्ड फिभोनाजी टुल्सको एरोमा तपाईँहरूले क्लिक गर्नुभयो भने त्यसपछि फिओनाजी रिट्रेसमेन्ट आउँछ फिभ रिट्रेसमेन्ट भनेर आउँछ तपाईँहरू यसमा क्लिक गर्नु अब यहाँ निलो रङमा तिनवटा लाइनहरू आयो तपाईँको त्यो टुल एक्टिभेट भइसकेको छ अब तपाईँले ते� त्यो टुल एक्टिभेट भएपछि के गर्नु पऱ्यो भने नि तपाईँलाई नेप्सेको रिसेन्ट टार्गेट चाहिएको छ भने रिसेन्ट करेक्सनमा जानु पऱ्यो तपाईँको जस्तो यो हाईदेखि करेक्सन सुरु भएको छ हेर्नु यो हाईमा एउटा पोइन्ट सिधा, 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 रा, रा, या या सिधा, सिधा रा, ती राख्नुपर्छ भने छ नि यसको लाइनको सिधा राख्दा हुन्छ है त यो हाईको लाइन हेर्नु यहाँ माथि पुगे करेक्सन सुरु भएको थियो नि त यो हाईको लाइनको सिधा मैले यतापट्टि यहाँ राखेर क्रसर राखेर अब एउटा लाइन बनाइ ल अब कहाँसम्म छ यहाँ तल यहाँसम्म आएको छ अब यसको ठ्याक्क त्यही पोइन्टमा होइन तर त्यसको सिधा चाहिँ राख्नु पऱ्यो तपाईँहरूले जति सिधा र जति एक्ज्याक्ट राख्नुभयो नि तपाईँहरूको रिजल्ट पनि त्यति एक्कुरेट आउने त्यो हिसाबले तपाईँहरूले मिहिनेत गरेर जुम गरेर भए पनि यसलाई सही ठाउँमा राख्नुपर्ने हुन्छ अब हेर्नु यहाँदेखि यहाँसम्म करेक्सनमा हामीले माथिदेखि तलसम्म तान्यौँ यसरी हामीले तान्यौँ भने नेप्सेको टार्गेट अब कति देखिन्छ पहिलो भनेको हामीले महत्त्वपूर्ण रेसियो वान पोइन्ट सिक्स भनेको थियौँ अब वान पोइन्ट सिक्समा तपाईँको यसले एउटा लाइन तान्ने ला हेर्नु ल अब नेप्सेको फ्युनाचीको आधारमा ने रेजिस्टेन्स भनेको उन्तिस सय उन्नाइस पोइन्ट वान फाइभ भयो हामीले उन्तिस सय बिस भन्ने सक्थ्यौँ तपाईँहरूले मेरो नेप्सेकै लाइजको भिडियोमा हेर्नु पहिलो टार्गेट उन्तिस सय बिस हुनसक्छ भनेर भनिरहेको थियौँ किन भन्दा यसको वान पोइन्ट सिक्स रेसियो भनेको यो अब यो लेभलभन्दा अर्को रेसियो कहिले कति हुने रहेछ त टु पोइन्ट सिक्स हेर्नु टु पोइन्ट सिक्स भनेको लगभग तपाईँलाई बत्तिस सयको आसपास हुन्छ हुन त एक्ज्याक्ट लेभल तपाईँको एकतिस सय असीको आसपास छ तर हामीलाई तपाईँहरूको प्राइस एक्सन चाहिँ कस्तो हुन्छ भने नि राउन्ड फिगरमा यसले रियाड गर्छ उन्तिस सय उन्नाइसमा भन्दा उन्तिस सय बिसमा किन रियाड गर्ने सम्भावना छ भने नि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु जस्तै हामी बजारमा ज्याकेट किन्न गयौँ भने अथवा जुत्ता किन्न गयौँ अथवा तरकारी किन्न गयौँ भने हामी तरकारी उन्नाइस रुपियाँ अथवा एट्टी फोर रुपियाँ चौरासी रुपियाँ किलो भनेर किन्न जाँदैन होइन हामी अब भन्यो भने त पचासी कि त पचास हुन्छ नि तरकारीको किलोको मूल्य चौरासी रुपियाँ तियासी रुपियाँ राखेको हुँदैन तपाईँहरू ज्याकेट किन्नुभयो भने एकचालिस सय पच्चिस रुपियाँ हुँदैन क्या कि त चार हजार हुन्छ पैँतालिस सय हुन्छ एकचालिस सय हुन्छ बयालिस सय हुन्छ र प्राइस एक्सनले पनि क्यान्डल स्टिक पनि मान्छेले मान्छेलेप्सेमा गएपछि बेच्ने भन्दा कोहीले तिनजना बेच्छु भने होला होइन कहिले उन्तिसमा बेच्छु भने होला तर उन्तिस सय उन्नाइसको नेप्सेमा पुगेपछि बेच्छु भनेर मान्छेले टार्गेट राखेको हुँदैन र त्यो हिसाबले पनि तपाईँको यो फिओनाजीको लेभलमा जुन आउँछ नि तपाईँले नजिकैको टार्गेट सेट गर्दा चाहिँ एउटा इभन नम्बर जुनमा प्राइस एक्सनले प्रभाव पार्न सक्छ अलिकति स्मार्टली आफूले त्यो नम्बर पनि चुज गर्नुपर्ने हुन्छ अब हामीले एउटा बत्तिस सय र उन्तिस सय बिसको टार्गेट राख्नु कारण त्यो हो यहाँ उन्नाइसमा लाइन आयो र यो एकतिस सय असीको आसपास आयो भने पचासीको आसपास आयो भने हामीले बत्तिस सयको टार्गेट पनि राख्न सक्छौँ अथवा तपाईँले एक्ज्याक्ट एकछितिस सय पचासी नै राख्दा पनि हुन्छ अब हेर्नु एउटा यसरी रिट्रेसमेन्टबाट हामीले टार्गेट पत्ता लगाउन सिक्यौँ अब हामी एउटा फ्युनाजीको अर्को टुल छ एक्सटेन्सन भन्ने यसले चाहिँ टार्गेट मात्र पत्ता लगाउनु युज गरिन्छ होइन तपाईँको यसले पनि लेभलहरू बताउँछ तपाईँले एक्सटेन्सन प्रयोग गर्न नि फेरि यही एरियामा जानु पऱ्यो होइन क्लेन एन्ड फिभुनाजी टुल्स भन्ने यो एरियामा ड्रप डाउन गर्नुपऱ्यो त्यसपछि तपाईँको यहाँ ट्रेन्ड बेस्ड फिभ एक्सटेन्सन आउँछ यहाँ क्लिक गरेपछि तपाईँको तिनवटा सिधा लाइन र एउटा मास्तिर फर्केको लाइन आयो यसमा चाहिँ तपाईँलाई के चाहिन्छ भने एक्सटेन्सन प्रयोग गर्न चाहिँ एउटा राम्रो मुभ होइन र त्यसपछिको एउटा करेक्सन चाहिन्छ हामीले यहाँदेखि नेप्स एउटा अपवार्ड ट्रेन्डमा मुभ हुन लागेको छ होइन त्यसपछि हामीले राम्रो मुभ भनेको यहाँसम्म मुभ आयो ल यहाँसम्म बढेर गयो हो हामीले भन्यौँ सिधा राख्नु पऱ्यो एक्ज्याक्ट त्यही पोइन्ट हुनु पर्दैन र त्यसपछि करेक्सनमा यहाँसम्म आयो ल तपाईँको एउटा राम्रो मुभ र एउटा राम्रो करेक्सन यो बेला भएको छ अब यसको आरमा हामीले हेऱ्यो भने कति देखिन्छ लेभलहरू हेर्नु जिरो पोइन्ट सिक्स लेभल ठ्याक्कै यहाँनिर हुन्छ अट्ठाइस सय पैँसठीमा अहिले मार्केट हेर्नु तपाईँको यो जिरो पोइन्ट सिक्स लेभल यहाँनिर छ हेर्नु ठ्याक ठ्याक्क यहाँ लाइन छ ल अहिले तपाईँको त यो लाइनमा मार्केट बसिरहेको र अहिले चाहिँ यो लाइनमा ठ्याक्क ब्रेकआउट हुन खोजेको छ यो लाइनमा ब्रेकआउट भयो भने अलिकति भोलि बढ्यो भने यो लाइन ब्रेकआउट हुन्छ तपाईँको यो लाइनदेखि यस्तो मजाले रियार्ड गरिरहेको छ यहाँ रजिस्ट्रेन्समा यत्रो दिन बस्यो अब ब्रेकआउट भयो भने अर्को नजिकको टार्गेट कहाँ हुनुभयो जिरो पोइन्ट सेभेन एटमा यसको आरमा हामीले अर्को लेभल भनेको यहाँनिर हुन्छ हेर्नु जिरो पोइन्ट सेभेन एट भनेको तिन हजार मैले भनेको थिएँ तिन हजारको एउटा माउन मनोबाङ्ग रजिटेन्सेन्स हुन्छ भनेर भिडियो भिडियोहरू तपाईँहरूलाई भनिरहेको थिएँ कसरी भने यहाँ जिरो पोइन्ट सेभेन एट लेभल तिन हजारमा छ अब तपाईँको योभन्दा माथि आयो भने अर्को कति छ वान छ यसको कति हुन्छ यसको तपाईँलाई एकतिस सय बैसठी एक अब यसलाई तपाईँले एकतिस सय पचास अथवा बत्तिस सयको आसपास लिन सक्नुहुन्छ यसरी हामीले फिउनाची एक्सटेन्सन प्रयोग गर्छौँ अब म तपाईँहरूलाई फिउनाची रिप्लेसमेन्ट र एक्सटेन्सन एउटा एक अर्को कम्पनीमा प्रयोग गर देखाउँछु जसले हामी टार्गेट सेट गर्छौँ है त फेरि नोबिलमा हेर्नु ल नोबिमा हामीले फिभुनाची रिप्लेसमेन्टबाट टार्गेट सेट गर्ने हो भने यो हामी मानु अल टाइम हाई मान्छौँ न त नोबिलको योभन्दा अगाडि अलटाइम हाई पहिला प्राइस थियो तर एडजस्टमेन्ट चार्टमा चाहिँ अलटाइम हाई प्राइस यही हो हामीले एउटा लास्ट टाइमको राम्रो करेक्सन हेर्नु पऱ्यो कहिले भएको छ करेक्सन यहाँ पनि भएको छ तर योभन्दा राम्रो करेक्सन यही लेभलमा भन्दा यही लेभलमा बसेर अलिक तलसम्म एउटा धेरै दिन करेक्सन यहाँ भएको छ हामी यहाँबाट चाहिँ सुरुमा यो ड्रपडाउनमा जानु पर्यो फिभ्रिट टेस्टेडमा जाउँ अब नबिलको हामीले टार्गेट सेट गर्ने भने यो हाईदेखि तपाईँको योलोसम्म एउटा लगाउन सक्यौँ ल हामीले ठ्याक्कै यसरी लाइन राखिदिउँ अब हेर्नु पहिलो टार्गेट भनेको यहाँ भएको होइन योभन्दा एट जिरो पोइन्ट सेभेन एट जिरो पोइन्ट सिक्स भनेको यो पनि रेजिस्टेन्सहरू हो तर हामीले यो हाई ब्रेक गरेँ भने माथिल्लो टार्गेट भनेको एडजस्टेड चार्ट अनुसार अल टाइम हाईमा प्राइस भएको हुनाले यसो वान पोइन्ट सिक्सलाई हामीले एउटा महत्त्वपूर्ण गोल्डेन रेसियो भनेको थियौँ अब यसको यसरी टार्गेट सोह्र सय पन्ध्र टार्गेट आयो हामीले अब सोह्र सयको टार्गेट राख्न सक्यौँ यसलाई हामी अब एक्सटेन्सनबाट पनि लगाएर हेरौँ एक्सटेन्सनबाट हेर्नुहुन्छ भने तपाईँ नबिलको एउटा क्लिन मुभ कहिले देख्न सकिन्छ र क्लिन मुभ र क्लिन टार्गेट हेर्नु कोरोना भाइरसको फलपछि ठुलो करेक्सन भनेको यही बेला आएको हामीले यीदेखि लगाउँ यहाँ ड्रपडाउनमा जानु पर्यो ट्रेन बेस फिभ्यू एक्सटेन्सनमा अब यहाँदेखि लगाउँ ल यो एरियाको सिधा होइन यो लोदेखि हाई कहाँ पुगेको थियो यहाँ माथि ल हेर्नु यो लाइनको सिधा अब यसपछि करेक्सन भएर यहाँ आयो आम ले आम ले। जला। को को अब हामीले हाई हेर्नु त कहाँ छ यसको जिरो पोइन्ट थ्री एट लेभल पनि महत्त्वपूर्ण भनेको थियौँ हामीले जिरो पोइन्ट थ्री एट लेभलमा यहाँनिर हुन्छ ल पन्ध्र सय पच्चिसको पहिलो टार्गेट हुनेको यो चाहिँ अघि रिट्रेसमेन्टको टार्गेट थियो अब एक्सटेन्सनको अर्को जिरो पोइन्ट फाइभ लेभल पनि एउटा महत्त्वपूर्ण मानिन्छ सोह्र सय चालिस यो र एउटा टार्गेट मान्न सक्यो यसपछि योभन्दा माथिल्लो भनेको तपाईँलाई यहाँ वा जिरो पोइन्ट सिक्स छ यसलाई सत्र सय उनासाठी यसरी हामीले रिट्रेसमेन्ट र एक्सटेन्सनबाट टार्गेट पत्ता लगाउन सक्छौँ अब म तपाईँहरूलाई अर्को महत्त्वपूर्ण कुरा फिवोनाचीबाट कसरी बाई गर्ने त्यो चाहिँ सिकाउँछु अब हामीले फिवोनाची रिट्रेसमेन्टबाट बाई कसरी गर्ने के आधारमा बाई गर्ने कहिले कतिमा बाई गर्ने त्यो पनि हामीले जान्न जरुरी हुन्छ म तपाईँलाई बाई गर्न सिकाउँछु हेर्नु सुरुमा हामीले फिओोनाचीबाट बाई गर्दा रिट्रेसमेन्टमा बाई गरिन्छ हेर्नु रिट्रेसमेन्टबाट हामीले फिब रिट्रेसमेन्ट जानु पऱ्यो बाई गर्नको लागि हामीले एउटा अब करेक्सन पुर्छौँ हेर्नु मार्केट करेक्सन भएपछि एउटा डाउनमा आउँछ त्यसपछि हामी बढ्न खोज्दा बाई गर्ने हो जस्तै हेर्नु त यो बेला तल आएको थियो नि यसपछि अथवा यो बेला करेक्सन भएको थियो हामी यो दुइटा जुनसुकै लेभलपछि पनि बाई गर्न सक्छौँ जस्तै मानौँ हामी यो बेला नबिल बाई गरेको यो करेक्सनपछि अथवा तपाईँ अरू कुनै स्टकमा अहिले करेक्सन आइरहेछ भने हाइड्रोहरूमा करेक्सन आइरहेको छ हामी एउटा हाइड्रोको चार्ट हेर्न सक्छौँ पहिला नबिलकै हेरौँ अनि त्यसपछि हामी एउटा हाइड्रोकै हेरौँ है त हामीले यो बेला नबिल बाई गर्न खोजेको कहिले बाई गर्थ्यौँ हामी यो हाईदेखि अहिलेको जस्तै यो हाईदेखि योलोसम्म हामीले एउटा फ्युना चाहिँ लगायौँ ल अब मलाई अलिक क्लियर होस् भनेर जुम गर्छु है त जुम गर्छु अब जुम गर्दाखेरि नि तपाईँले के देख्नुभयो यो आइदेखि यो लोसम्म करेक्सन भयो अब हामीले बाई गर्नको लागि नि जब यो क्यान्डल घटेर आयो र त्यसपछि जिरो पोइन्ट थ्री एट यो जिरो पोइन्ट थ्री एटको लेभल लाइन छ म तपाईँलाई लाइन तानिदिन्छु यो लाइन छ जिरो पोइन्ट थ्री एटको लाइन जब यो लेभल पार गर्यो त्यसपछि चाहिँ एउटा यो बटम कन्फर्म भयो अब एउटा स्विङलोमा यति भन्दा करेक्सन हुँदैन भनेर हामी कन्फर्म मान्न सक्छौँ जिरो पोइन्ट थ्री एट र लोबाट यो आयोबाट यो लोसम्म आयो जब जिरो पोइन्ट थिएट क्रस गरेर गयो नि अब चाहिँ हामी योभन्दा तल करेक्सन आउँदैन भने एउटा कन्फर्मेसन लिन सकिन्छ फिउनाचुको आधारमा जब तपाईँको यो जिरो पोइन्ट थिएट यहाँ अप भयो अथवा यहाँ अफ भयो जुन बेला अफ भए पनि हुन्छ किनभने यो बेला अफ माथि क्लोजिङ दिइसक्यो नि क्रिम कान्डले अब हामीले बाई गर्न सक्छौँ अब हामीले यो, यो दिन यो दिन यो दिन यो चार पाँच दिनमा जुनसुकै दिन बाई गर्न सक्थ्यौँ अब हामी यो अफ भएपछि यहाँ बाई गर्छौँ होइन यो दिन बाई गरेको भए तपाईँले एक्काइस मार्चमा बाई गर्नुभएको है बाह्र सय पचपन्नदेखि बाइस तेइस मार्चमा नि बाई गर्न सक्न्थ्यो र हामीले स्टप लस चाहिँ कहाँ लगाउने हो जी टू थ्री लेभलमा जिरो पोइन्ट टू थ्रीको यो लेभलमा हामीले स्टप लस लगाउने हो यो तल्लो लाइन स्टप लस माथिल्लो लाइन हाम्रो बाइङ एरिया अब यो योभन्दा माथि जिरो पोइन्ट थ्री एटभन्दा माथि क्लोजिङ दिएपछि हामी बाई गर्ने जिरो पोइन्ट टू थ्रीको स्टप्लस तपाईँले यो बेला जुन दिन बाई गऱ्यो भने लस हिट भएको छैन त्यसपछि बढेर गयो टार्गेट कति राख्ने माथिल्लो एरिया टार्गेट हो जिरो पोइन्ट फाइभ अब जिरो पोइन्ट फाइभमा पुग्यो यो बेला प्रफिट बुक गर्न पनि सकियो अथवा होइन प्रफिट बुक नगर्ने पनि सकियो तपाईँले अर्को माथिल्लो लेभलहरू हुन्छ नि त टार्गेट होइन योभन्दा माथि पनि त टार्गेट छ पहिला यहाँसम्म पुगेको कम्पनी अझै माथि जान सक्छ अब हामीले यसमा सर्ट टर्मको ट्रेडिङ स्ट्राटेजी युज गर्दैछौँ इन्टर्निङ स्ट्राटेजी अथवा सर्ट टर्मको युज गर्दैछौँ भने हामी यहाँ बेच्दैनौँ अब हाम्रो जिरो पोइन्ट टू थ्रीबाट स्टप्लस कहाँ हुने भयो जिरो पोइन्ट थ्री एटमा अथवा तपाईँको बाह्र सय पचपन्नमा प्लस हुने भयो हाम्रो टार्गेट जिरो पोइन्ट फाइभमा आउने भयो जब जिरो पोइन्ट फाइभ पनि क्रस गरेर गयो भने के हुने भयो जिरो पोइन्ट सिक्स एटमा अथवा तपाईँको यो लाइनमा हाम्रो टार्गेट हुने भयो तेह्र सय बाइसमा हाम्रो स्टप्लस यो बेला आउने भयो जिरो पोइन्ट फाइभमा माथिल्लो लाइन टार्गेट र तल लाइन स्टप स्टप्लस हुन्छ हेर्नु यो पनि क्रस गरेर गयो अब हाम्रो टार्गेट यो भयो यो टार्गेट हिट भयो अब हाम्रो अझै माथिल्लो टार्गेट कहाँ हुने भयो वान लेभलमा यो टार्गेट र यो स्टप स्टप्लस अब हामीले हेर्नु यहाँ वानमा टार्गेट हिट भयो होइन अब हाम्रो वानमा हिट भएपछि तल आयो ठ्याक्क वानमा हिट भएपछि टार्गेट आयो यही दिन तपाईँले त यो वानको टार्गेटमा मिट गऱ्यो र जिरो पोइन्ट सेभेन एट स्टप्लस यहाँ हिट भयो हेर्नु तपाईँको जब यहाँ तपाईँले यो लेभलमा किन्नुभयो नि यो बेला स्टप्लस हिट भएको थिएन यो बेला पनि हिट भएको थिएन ट्रेलिङ लस हुन्छ र तपाईँले जति माथि बढ्दै गयो तपाईँलाई फाइदा हुँदै जाने हो अब हेर्नु यो बेला पनि तपाईँको बढ्दै गइरहेको थियो होइन यो एरि लेभलमा आएर नि लस हिट भयो तल लाइनमा पुगेको थिएन अब मजाले बढ्यो त्यसपछि हामीले यहाँ पुगेपछि माथिल्लो टार्गेट राख्यौँ अब यो बेला टार्गेट हिट भयो नि ठ्याक्क तल स्टप स्टप्लसमा आएर जिरो पोइन्ट सेभेन एट वानको टार्गेट जिरो पोइन्ट सेभेन एट स्टप ल्स हुन्थ्योभन्दा माथि गएपछि यो बेला स्टप्लस सिट भयो तपाईँले अब तेह्र सय बहत्तरमा भन्दा आएर क्लोजिङ दिनु दिन भएपछि यो दिन बेचेर एक्जिट गर्नुहुन्थ्यो तपाईँले कुन दिन किन्नुहुन्थ्यो जब योभन्दा माथि क्लोजिङ दिइसकेपछि यो कुनै पनि दिनमा यतिको दिनमा किन्न सक्नुहुन्थ्यो तपाईँले बाह्र सय पचपन्न अथवा बाह्र साठी अथवा तपाईँले यतातिर पनि बाह्र सय तिसमा किन्न सक्नुहुन्थ्यो भने तपाईँले बेच्नको लागि यहाँ पुगेको थियो हामी फिउनाचीबाट गर्दा हाईमा बेच्दैनौँ किनभने वान लेभल ब्रेक गरेर वान पोइन्ट सिक्ससम्म जाने चान्स पनि त हुन्थ्यो नि त्यो भएर हामी हाईमा बेच्दैनौँ तर हाईबाट डाउन भएर आएपछि त्योभन्दा तलको स्टप लसमा हामीले सेल गर्नुपर्ने हुन्छ यो वान लेभलमा पुग्यो त्यसपछि डाउन भएर तपाईँको जिरो पोइन्ट सेभेन एटमा आएर क्लोज भयो भने अब चाहिँ हाम्रो स्टप स्टपलस ट्रेडिङ लस हिट भयो अब म तपाईँहरूलाई नयाँ कम्पनीमा ट्रेडिङ स्ट्राटी सिकाउँछु ए सेम स्ट्राजिटीमा जस्तै हामीले अहिले हाइड्रो हेरौँ धेरै मुभ भइरहेको छ र त्यो मध्ये अलिकति राम्रो हाइड्रो चाहिँ हामी हामीहरू एकेपिएल हेरौँ ल एकएपिएल अब हामीले एकएपिएल किन्न चाहन्छौँ हामीलाई अरू एरिया भ्यालु छैन किनभने योभन्दा धेरै माथि गइसकेको छ अब हामी एकै किन्न चाहन्छौँ भने हामीले कहिले कुर्नु पऱ्यो एउटा क्लिन मुभ चाहियो होइन र त्यसपछि करेक्सन चाहियो हेर्नु हामीले यहाँदेखि राम्रो यसको एउटा करेक्सन भयो यहाँदेखि यहाँसम्म बढेको मानौँ ल अहिले यसको मुभ सिद्धि अरे अब हामीले किन्नको लागि यसलाई कुर्नु कुर्नुपर्नेछ जस्तै यहाँदेखि यो लो पोइन्टदेखि बढ्न लाग्यो नि यो लो पोइन्टदेखि बढ्न लाग्यो र यसको यहाँसम्म बढेर गयो हेर्नु यहाँसम्म बढ्यो ल अब हामीले करेक्सन पुग्नु पऱ्यो यसको प्रोफिट बुक गर्दा जिरो पोइन्ट टू थ्री भन्दा नि एउटा लामो टार्गेट छ भने चाहिँ जिरो पोइन्ट थ्री एटसम्म लिन सकिन्छ किनभने तपाईँहरूले जिरो पोइन्ट थ्री एट लिनुभयो भने नि यो हाई चाहिँ कन्फर्म भएको हुँदैन हेर्नु अनि यो हाई कन्फर्म नभइन यति रिट्रेसमेन्ट भएर फेरि माथि पनि जान सक्छ तपाईँहरूले यदि बाई गर्नुहुन्थ्यो भने जब जिरो पोइन्ट थ्री एट प्राइसलाई रिटेट गरेर माथि जानु लाग्यो नि त्यो बेला पनि बाई गर्न सकिन्छ अब हेर्नु पहिलो बाईको एरिया भनेको जब मार्केट यसरी लोदेखि हाईमा पुग्छ र करेक्सन भएर जिरो पोइन्ट थ्री एटमा आउँछ तपाईँहरूले बाई गर्नु भएको थिएन भने यो जिरो पोइन्ट थ्री एटको प्राइसलाई रिजेक्ट गरेर फेरि माथि जान लाग्यो हामीले बाई गर्न सक्नुहुन्छ तपाईँको टार्गेट जिरो पोइन्ट टू थ्रीको स्टप प्लस जिरो पोइन्ट फाइभको हुन्छ र जब जिरो पोइन्ट यसको टार्गेट हिट भयो नि त्यसपछि हामीले त्योभन्दा माथिल्लो टार्गेट राख्थ्यौँ अब यो दिन हेर्नु त तपाईँले यो दिन बाई गर्न सक्नुहुन्थ्यो यो दिन तपाईँको टार्गेट हिटको अब हामीले अझै माथिको टार्गेट यो राख्थ्यौँ र हाम्रो स्टप प्लस जिरो पोइन्ट टू थ्री हुन्थ्यो यहाँनिर स्टप प्लस हिटको यसरी तपाईँले यस्तो ठुलो मुभमा चाहिँ भन्दा अरू बाई गर्ने अप्सनै हुँदैन हामी छ किनभने यहाँ यस्तो धेरै ठुलो मुभ आएर आउँछ हामीसँग अरू सपोर्ट एक्सटेन्स हुँदैन तपाईँको जिरो पोइन्ट थ्री एटबाट बाइङ प्रेसर आएन अझै घटेर आउनु थाल्याल्यो भने हामीले जिरो पोइन्ट सेभेन एट अथवा जिरो पोइन्ट सिक्स लेभल हेर्छौँ जिरो पोइन्ट फाइभमा चाहिँ अलिकति बाई गर्न रिस्की मानिन्छ यो फिभोनाजी लेभल होइन फिफ्टी पर्सेन्ट मात्र हो तपाईँले जिरो पोइन्ट थ्री एट एउटा हेर्नु अथवा जिरो पोइन्ट सेभेन एट अथवा जिरो पोइन्ट सिक्स हेर्नु जब तपाईँको जिरो पोइन्ट सेभेन एट अथवा जिरो पोइन्ट सिक्समा आउँछ नि त्यसपछि हाम्रो एउटा महत्त्वपूर्ण बाई एरिया हुन्छ जस्तो तपाईँको यहाँबाट घटेर जिरो पोइन्ट थ्री एटमा रिजेक्ट भयो भने यो बेला बाई गर्न सक्यो अथवा जिरो पोइन्ट सिक्स अथवा जिरो पोइन्ट सेभेन एटबाट घट्दै आयो र त्यहाँबाट रिजेक्ट गरेर जान लाग्यो भने बाई गर्न सकिन्छ हाम्रो टार्गेट भनेको माथिल्लो एरिया आउँछ मा ट्रेडिङ स्टप लस लगाउनु पर्ने हुन्छ अब सेल गर्नको लागि हेर्नु हामीले कुनै पनि एरियामा बाई गर्न बसेको छ भने हामी यो बेलादेखि यहाँसम्मको मुभ होला यहाँसम्मको मुभमा हामी यहाँ लगाउँछौँ जब हामी जिरो पोइन्ट थ्री एटभन्दा तल क्लोजिङ दियो भने सेल गरिदियो यहाँ जिरो पोइन्ट थ्री एटभन्दा तल क्लोजिङ भएको छैन फेरि माथि नै बढ्यो पछि दुई दिन घट्यो तर जिरो पोइन्ट थ्रीभन्दा तल क्लोजिङ भएन अझै माथि जाउँ यहाँसम्म बढ्यो अहिले पनि तपाईँको जिरो पोइन्ट थ्रीभन्दा तल क्लोज भएकै छैन हामीले अहिले पनि होल्ड गर्ने हो फेरि अझै अब यहाँ बढ्दै गयो भने हामी फेरि यसलाई जहाँसम्म माथि जान्छ त्यहाँसम्म हामीले यसरी माथि सार्दै जाने हो जब जिरो पोइन्ट थ्रीभन्दा तल आउँछ त्यसपछि सेल गर्ने म तल अर्को कम्पनी देखाइन्छु सपोज मानु हामीले पिसिबिएल चाहिँ यो एरियातिर कुनै बाई गऱ्यौँ हाम्रो मुभ सुरु भएको यहाँदेखि हो मानु यो बेलादेखि अब तपाईँको दुई सय चौबिसदेखि हामीले यहाँ दुई सय चौबिसदेखि हेर्नु पहिलो मुभ यहाँसम्म आयो यहाँ हामी प्रफिट बुक गर्ने हो कि होइन तपाईँलाई थाहा छ ल भन्नुहोस् त कमेन्टमा भन्नुहोस् होइन किन होइन जिरो पोइन्ट थ्री एटसम्म रिटेस भएर आएन फेरि माथि गयो हामी योसँग मुभ आएर जिरो पोइन्ट थ्री एटसम्म रिटेस भएर यो लाइनसम्म आयो हामी प्रफिट बुक गर्थ्यौँ अब हामीले यो बेला प्रफिट बुक गर्ने होइन अझै ट्रेलिङ स्टपस लगाउँदै जाने हो होल्ड गर्दै जाने हो अझै फेरि यहाँसम्म आयो यहाँबाट फेरि अब हाम्रो यो मुभ पछि करेक्सन आउनु थाल्यो प्रफिट बुक कहिले गर्ने जब जिरो पोइन्ट थ्री एटभन्दा तल आउँछ हेर्न त जिरो पोइन्ट थ्री एटभन्दा तल आएन योपाल पनि प्रफिट बुक गर्ने होइन अझै ट्रेलिङ स्टप्लस लाउने अझै होल्ड गरेर मार्क्समा जाने हो फेरि यहाँसम्म मुभ आयो हेर्नु ल अब यहाँनिर प्रफिट बुक गर्ने हो होइन हेर्नु जिरो पोइन्ट थ्री एटमा आएकै छैन फेरि कन्सोलेट भएको छ फेरि बढेर जान्छ प्राइममे तपाईँहरूले यो बेला किन्नु है फियोजी लगाएर ट्रेलिङ स्टप्लस लाउनुभएको भयो नि यो चाहिँ तपाईँको प्राइममेक कहिले पनि थ्री एटसम्म घटेकै छैन स्ट्रङ ट्रेन्ड छ यसलाई जब थ्री बिएडभन्दा माथि हुन्छ नि त्यो बेला स्ट्रङ ट्रेन्ड भनिन्छ जब तपाईँको जिरो पोइन्ट सिक्ससम्म हुन्छ मिडियम ट्रेन्ड भनिन्छ भने जिरो पोइन्ट सिक्सभन्दा तल रिटेस्ट भयो भने चाहिँ विक ट्रेन्ड भनिन्छ यो चाहिँ स्ट्रङ ट्रेन्डमा चा। छ तपाईँको यस्तो स्ट्रङ ट्रेन्ड हुँदा बिचमा जुन बेला पनि बाई गर्न सकिन्छ अहिले पनि बाई गर्ने एरिया हो प्राइम नै अब म तपाईँलाई हेर्नु अब लास्टको रिटेसमेन्ट हेर्नु यहाँदेखि यहाँसम्म आयो तपाईँहरू यो रिटेसमेन्टमा ट्राई गर्नु बाहिर सेलको लागि पोजिसन लिनको लागि हेर्नु यहाँदेखि यहाँसम्म रिटेस्ट भएर आयो लोमा ल तपाईँले बाई गर्न कहिले कुद्नु पर्यो जब जिरो पोइन्ट थ्री एटभन्दा माथि क्लोस् यो बेला यो पछि तपाईँले जुन बेला पनि बाई गर्ने हो माथिल्लो टार्गेट राख्ने हो अब हामीले यस्तो सानो चिज्याग सानो एरियामा बसिरहेको छ भने चाहिँ टार्गेट हामीले माथिल्लो भन्नाले जिरो पोइन्ट वानको टार्गेट पुलिस मार्केटमा अथवा वान पोइन्ट सिक्सको टार्गेट राख्न सक्छौँ तपाईँले जब यो जिरो पोइन्ट थ्री एटभन्दा माथि गयो नि यो बेला यो लाइनभन्दा माथि हेर्नु यो दिन गएको छ अहिले पनि तपाईँको जिरो पोइन्ट थ्रीभन्दा माथि नै छ अहिले पनि तपाईँको बाई गर्ने बेला हो मिनिमम मा। टार्गेट वान एरियासम्म राख्नु पहिलोको हाईमा त गइहाल्छ बुलिस मार्केटमा अहिले पनि प्राइम ब्याङ्क बाई गर्ने एरिया हेर्नु अब तपाईँले बाई गर्नुभयो भने टार्गेट वानमा राख्ने हो स्टप्लस कहाँ हुन्छ जिरो पोइन्ट थ्री एटमा बाई गरेपछि यो बेला बाई गरेपछि स्टप्लस भनेको तपाईँको जिरो पोइन्ट टू थ्रीमा अहिले तपाईँको क्यान्डल चाहिँ जिरो पोइन्ट सिक्स एटभन्दा माथि छ भने तपाईँको अहिलेको स्टप्लस चाहिँ जिरो पोइन्ट फाइभमा चार सय पचासको स्टप्लस राखेर अहिले पनि बाई गर्न मिल्छ टार्गेट भनेको हामीले वान लेभलमा राख्ने हो चार सय चौरानब्बे अब तपाईँको हेर्नु यो बुलिस मुभमा बडा जाँदा पहिलाको एउटा करेक्सनमा त कति रिट्रेसमेन्ट भएको थियो तपाईँको यो बेला बाई गर्नुभएको भएन यो रिट्रेसमेन्टमा ल यहाँदेखि यहाँसम्म घटेर आयो तपाईँले यो बेला बाई गर्नुभएको भए र तपाईँहरूले अलिक राम्रोसँग बुझिरहनु भएको छैन यसरी फिबोनाची र विभिन्न टुलको बारेमा विस्तृतमा सिक्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो मोबाइल नम्बर अथवा फेसबुक आइडी छ त्यसमा म्यासेज गर्नुहोला र म टेक्निकललाई सिक्न चाहन्छु भन्नु होला म तपाईँलाई फिबोनाची लगायत अरू विभिन्न टूलहरू प्राइस एक्सनहरू महत्त्वपूर्ण टपिकहरूको बारेमा सिकाउँछु र तपाईँहरूले केही बेसिक जानकारी चाहिँ मेरो युट्युबबाट पनि पाउन सक्नुहुन्छ तपाईँहरू मेरो सबै युट्युब भिडियो हेर्नुहोस् होइन केही सिक्नुहोस् र त्योभन्दा माथिल्लो लेभलको जानकारीको लागि चाहिँ तपाईँहरू मसँग अनलाइन क्लास लिन सक्नुहुन्छ र लकडाउन खुलेपछि चाहिँ फिजिकल क्लास पनि हुन्छ ज्यादा तपाईँहरूले युट्युबमा पनि सिकाउने चाहिँ मेरो उद्देश्य हो ज्यादा सबै मान्छेहरूले टेक्निकल्ली सिक्नुभयो भने जब सबैमा फानेन्सियल नलेज भयो भने होइन सबै ग्रो गरौँ भन्ने नै उद्देश्य हो मैले तपाईँलाई यस्तो महत्त्वपूर्ण भिडियोहरू बारम्बार लिएर आइरहेको छु यो पनि फिबोनाचीको महत्त्वपूर्ण स्ट्राजिटी हेर्नु तपाईँले यो स्ट्राटेडीमा मात्र ट्रेड गरेर पनि राम्रो कमाउन सक्नुहुन्छ फिबोनाची एकदम आठौँ अजुबा भनिन्छ क्या यसलाई सात अजुबा दुनियाँमा छ फिभोनाजीलाई चाहिँ आठौँ अजुबा भनिन्छ त्यो त्यत्तिकै भनिएको होइन यसमा अब तपाईँ बुझ्नुहोस् ल यहाँनिर हेर्नु तपाईँको यो एरियादेखि यो एरियासम्म रिट्रेस भयो हामीले कहिले बाई गर्थ्यौँ जब टू थ्रीभन्दा माथि गयो हामी टार्गेट यो राख्थ्यौँ अब यसपछि हेर्नु हामीले यो टार्गेट हाम्रो भनेको दुई सय पचहत्तरको टार्गेट हामीले बाई गर्ने भने जिरो पोइन्ट थ्रीभन्दा माथि गइसकेपछि यो दिन माथि गएको छ हामी यो बेला मजाले बाई गरेर बस्न सक्थ्यौँ हाम्रो स्टप स्टोप्लस टू थ्री त्यसपछि फेरि केही घट्यो हामीले किन्यौँ त्यतिकै बढेन तर स्टप स्टोप्लस हिट भएको छैन भने त घटेको केही मात्रै भएन होइन ढिलो चाँडो बढेर जाने भने हेर्नु हामीले यो दिन किन्यौँ टू थ्रीभन्दा माथि अनि त्यसपछि घटा तर हाम्रो यहाँ स्टप स्टोप्लस त यहाँ आउँथ्यो म तपाईँलाई लाइन तानेर देखाइदिन्छु हाम्रो स्टप्लस त यहाँ हुन्थ्यो हेर्नु यो एरियामा अब यो एरियामा स्टप्लस हाम्रो मजाले स्टप्लिस भएको छैन मजाले होल्ड गरेर बस्ने हेर्नु अब हाम्रो टार्गेट कता कहाँ गयो यहाँ बिस्तारै गर्दै यो दिन टार्गेटमा बुलिस कटाएर ब्रेकआउट भयो यसमा के भनिन्छ मजाले होल्ड गर्ने हो बुलिस कटाएर अब हाम्रो टार्गेट वान पोइन्ट सिक्स भयो हेर्नु स्टप्लस वान लेभलको भयो अब तपाईँको वान पोइन्ट सिक्स टार्गेट यहाँ हाइट भयो अब हामीले अहिले बेचिहाल्ने हो होइन किनभने वानको स्टप्लस छ यो स्टप लस त पहिलोको लागि थियो अब बढी सेपछि माथिल्लो लेभल स्टप लस हुँदै आउँछ तपाईँले फेरि यो होला होइन अब वानमा पनि बेचिएन हाम्रो अर्को टार्गेट भनेको टू पोइन्ट सिक्समा भयो लस कहाँ भयो वान पोइन्ट सिक्समा अब हेर्नु यहाँ टु पोइन्ट सिक्समा तपाईँको यो दिन पुग्यो र अब हाम्रो स्टोप्लस वान पोइन्ट सिक्समा भयो त्यसपछि स्टप लस हिट भएको छ हेर्नु चेक गर्नु ल छैन अझैबाट जाने भयो तपाईँको प्राइम ब्याङ्क त यति स्ट्रङ ट्रेन्डमा चलिरहेको छ नि अब टू पोइन्ट सिक्स भएपछि थ्री पोइन्ट सिक्ससम्म जाने भयो यहाँ पनि गयो अझै माथि जाने भन्छ फोर पोइन्ट टू यहाँसम्म गइसक्यो अझै पनि हाम्रो स्टप लस हिट भएको छैन फोर पोइन्ट टू पुगेपछि पनि नि तपाईँको थ्री पोइन्ट सिक्ससम्म हेर्नु यो लाइनसम्म अहिलेसम्म आएको छैन होला सायद हेर्नु है त के भएको रहेछ होला यो लाइनसम्म आयो त आयो तर क्लोजिङ तल भएको छैन भने चाहिँ हाम्रो स्टप लस हिट भएको छैन यो बेलाको बाई नै तपाईँको होल हुन्थ्यो यति स्ट्रङ ट्रेन्डमा प्राइम मिल्छ अहिले पनि बाई एरियामा छ मैले तपाईँलाई बारम्बार भनिरहेको छु होइन अब हामीले फिउनाचीमा अहिलेसम्म के के सिक्यौँ फिउनाची रिट्रेसमेन्ट र एक्सटेन्सनबाट टार्गेट पत्ता लगाउनु हो अनि बाई गर्न सेल गर्न ट्रेलिङ स्टपलस राख्न यो चाहिँ महत्त्वपूर्ण कुराहरू तपाईँले प्राइस एक्सनको अनेक एक विभिन्न टुल्स सिक्नुपर्छ हेर्नु एरिया अफ भ्यालु होइन अनि त्यस्तो भएको मार्केट ट्रेन्ड अनि तपाईँको अब स्टप्लस होइन टार्गेट अनेक मेथडहरू अनेक इन्डिकेटर थुप्रो चिज चाहियो तर तपाईँले फिभुनाची भए यस्तो कम्प्लिट इन्डिकेटर हो जुन एउटा इन्डिकेटरबाट तपाईँ बाई एरिया सेल एरिया ट्रेलिङ स्टप्लस टार्गेट सबै सेट गर्न सक्नुहुन्छ फ्युनाची रिट्रेसमेन्ट यसलाई टेक्निकल एनालाइसिसको अजुबा अथवा आठौँ अजुबा भन्दा पनि हुन्छ मैले तपाईँहरूलाई बारम्बार भने तपाईँहरूले अझै केही सिक्नु भएको छैन भने कमेन्ट गरेर बताउनु होला फेरि म तपाईँहरूलाई पछि फिओनाचीको अर्को भिडियो पनि बनाउने प्रयास गर्नेछु फिओनाचीको रिट्रेसमेन्ट र एक्सटेन्सन मात्र हुँदैन तपाईँहरू यहाँ फिओनाचीको टुलमा हेर्नु हेर्नुभयो नि अरू विभिन्न टुलहरू हुन्छ तपाईँको टाइम जोन होइन फिभि यो विभिन्न कुरोहरू हुन्छ तपाईँहरूलाई म बिस्तारै पछि को भिडियोहरूमा यो सबैको बारेमा जानकारी गराउँछु तर तपाईँले के चाहिँ बुझ्नु पऱ्यो भने फिओनाजीको सबभन्दा महत्त्वपूर्ण भनेको रिट्रेसमेन्ट हो सबभन्दा पावरफुल अजुवा भन्नेवाला चाहिँ रिट्रेसमेन्ट मात्र हो एक्सटेन्सनले तपाईँलाई टार्गेट मात्र दिने हो एक्सटेन्सन चाहिँ तपाईँलाई अलिक लङ टर्म टार्गेट लागि पनि युज गरिन्छ जसरी कसरी युज गरिन्छ भने म तपाईँलाई एक्सटेन्सनको एउटा युज देखाइन्छु जस्तै हामीले नेप्सेम्यारियम पहिलाको यो पालको बुलमा कति मार्केट बढ्छ अथवा कति कति ट्रेन टार्गेट हुन्छ भनेर पनि हामी युज गर्न सक्छौँ म पहिलाको यो लाइनहरू डिएड गरिदिनँ अब यो लाइन टिट गरेर हामी एक्सटेन्सनबाट नेप्सेको पुरै बुलिसको मोमेन्टम र टार्गेट हो हेरौँ यसलाई हामी विक्ली भन्दा पनि मन्थली गरौँ अझै धेरै क्लियर आउँछ क्यान्डलहरू हामीले चाहिँ होल बुलिस रनकै अब मापन गर्नुलाई चाहिँ यसको लागि चाहिँ हामीले भन्दा एक्सटेन्सन ठिक हुन्छ क्या यसको लागि चाहिँ हामीले अब नेप्सेको यो पालको टार्गेटहरू पत्ता लगाउनको लागि के हेर्नु पऱ्यो भने नि हामी हेर्नु दुई हजार दुईतिर सुरु भएको बुलको हेरौँ यो बेलादेखि बुलिस यहाँ मार्केट यहाँसम्म भएको थियो र तपाईँको यहाँसम्म करेक्सन भयो हेर्नु ल यसरी लाए हेर्नुभयो तपाईँको मार्केट कति रिटेन्समा आएको छ वान पोइन्ट सिक्ससम्म दुई हजार दुईको बुलबाट वान पोइन्ट सिक्सको रि एक्सटेन्सनमा मार्केट गयो होइन दुई हजार दुईदेखि यहाँदेखि पुलिस भयो छसम्म भयो र करेक्सनमा तपाईँको बाह्रसम्म आएर करेक्सनमा भयो र त्यसको अर्को पुलिस रनमा वान पोइन्ट सिक्स दुई हजार सोह्रको रनमा वान पोइन्ट सिक्ससम्म गयो अब हेर्नु यो बुलिस रन कहाँसम्म जान्छ र यसको टार्गेटहरू महत्त्वपूर्ण लेभलहरू कति कति हुन्छ अब पहिला वान पोइन्ट सिक्समा गएको छ भने यो पनि वान पोइन्ट आला यसको लो भनेको यहाँ छ दुई हजार बाह्रको लो भनेको र त्यसपछि तपाईँको दुई हजार सोह्रको हाई भनेको यहाँ छ यो बुलिस रन थियो र त्यसपछि तपाईँलाई दुई हजार अठारतिरको अठार उन्नाइसको लो भनेको यहाँनिर छ अब हेर्नु वान पोइन्ट सिक्ससम्म पहिला गएको थियो भने यो पाल पनि वान पोइन्ट सिक्ससम्म जाने देखिन्छ फ्युबनाजीको आरमा फिबोनाजीको गोल्डेन रुलको आरमा तपाईँको यो बुलिस रन चाहिँ थर्टी सिक्स हन्ड्रेड एट्टी थ्रीसम्म जान्छ हुन त तपाईँले प्राइस होइन टाइम जोनहरू विभिन्न हेर्नुभयो भने मार्केट फिफ्टी फोर हन्ड्रेडसम्म जाने देखिन्छ तर फिबोनाची रिट्रेसमेन्ट र एक्सटेन्सनले चाहिँ नि पहिलोको बुल पनि वान पोइन्ट सिक्स गायो यो बुल पनि वान पोइन्ट सिक्स भनेपछि थर्टी सिक्स हन्ड्रेड एट्टी थ्री अब हामीले थर्टी सिक्स हन्ड्रेड मार्केट पुगेपछि अलिकति सावधानी हुनुपर्छ तपाईँको यदि बुलिस रन कहाँ कहाँसम्म जान्छ मार्केट कहाँ कहाँसम्म पुग्छ भनेर पत्ता लगाउने धेरै टुल हुन्छ त्यो मध्ये फिबोनाची पनि एउटा महत्त्वपूर्ण टुल हो र फिभोनाजीले के भन्छ यो बुलिस रन तपाईँको थर्टी सिक्स हन्ड्रेड एट्टी थ्रीसम्म जान्छ भन्छ अब हेर्नु अरू मान्छेले फिफ्टी फोर चौन सय पाँच हजार छ हजार सात हजारसम्म पुग्छ भने त दस हजार पनि भन्छन् त्यो पनि सम्भावना हुन्छ त्यो अरू अरू टुलबाट हो म तपाईँहरूलाई त्यो टुलबाट पनि मार्केट कहिलेसम्म कहाँसम्म बढ्छ भने तपाईँलाई टाइम फिउनाजीको टाइम बेसवाला टुल पनि हुन्छ म तपाईँलाई पछि त्यो पनि सिकाउँछु अहिले चाहिँ हामी रिट्रेसमेन्ट र एक्सटेन्सनमा मात्र फोकस गरौँ यदि हामी यो टुल एक्सटेन्सनको मान्छौँ भने योपालको बुलिचर तपाईँको थर्टी सिक्स हन्ड्रेड एट्टीमा समाप्त हुन्छ र तपाईँको टाइम पिरियड चाहिँ यसले त्यति लिँदैन किनभने यो योपाल हेर्नु अघिल्लो पुलमा कति मन्थली करेक्सनहरू पनि आएको थियो योपाल मन्थली करेक्सन भनेको एउटा रातो क्यान्डल छ यहाँदेखि पढ्न कोरोना भाइरस लोदेखि पढ्न आएपछि अनि तपाईँको अब के हुन्छ भने नि यो बेलामा जस्तै आर्थिक स्थिति पनि तपाईँको समग्र विश्वकै आर्थिक स्थिति पनि यो कोरोनाले गर्दा होइन त्यो आर्थिक ग्रो हुनुपर्ने जस्तै चार वर्ष बुल टिक्नुपर्ने अलिकति डाउट पनि छ क्या अब फ्युनाजीको मान्ने हो भने त हामीले भन्यो थर्टी सिक्स हन्ड्रेड थ्री हुन्छ तर अरू विभिन्न आधारहरू पनि छ जसमा चाहिँ नेप्छ तपाईँको फिफ्टी फोर हन्ड्रेड होइन छ हजार अथवा दस हजार पुग्ने सम्भावना पनि देखिन्छ म त्यो सम्भावनाको बारेमा तपाईँलाई पछिको भिडियोमा कुरो गरौँला तर फिबोनाचीको आधारमा हामीले सम्भावना हेर्ने भने थर्ड सिक्स एटी थ्रीमा बुल अन्तिम हुन्छ र तपाईँकै हेर्नु यो एउटा महत्त्वपूर्ण लेभल थियो वान यसमा हेर्नु त करेक्सन आयो र योभन्दा अगाडि तपाईँको पहिलोको रेसियोहरूमा जिरो पोइन्ट थ्री एटको आशासमा एउटा राम्रो करेक्सन आएको थियो खास गरी यो बेला चाहिँ कोरोना भाइरस आएको थियो होइन यो बाई गरेपछि हामीले वानको टार्गेट यो बेला हिँड्नु थियो यो बेला नि एउटा करेक्सन आयो यदि हामी नेप्सेको ओभरअल बुलिस हेर्छौँ भने फाइनल मुभ देखिन्छ फिभोनाचीको आवरमा त्यो चाहिँ वान पोइन्ट सिक्ससम्म देखिन्छ यसरी हामी फिबोनाची एक्सटेन्सनबाट होल ट्रेन्ड पनि पत्ता लगाउन सक्छौँ यस्तै हामी अब यो चाहिँ हामी नि यो अर्को एउटा कम्पनीमा प्रयोग गरौँ हामी एउटा ब्याङ्कमा ल ग्लोबल आइएममा प्रयोग गरौँ जिभिआइएममा जिभिआइएमको टार्गेट योपालको पुलिसमा कति हुनसक्छ एडजस्टेड चार्ट अनुसार हामी यसमा पनि मन्थली लगाउँ ल मन्थली लगायो भने लामो टाइम फ्रेमको चाहिँ अलिक छोटो समय क्लियर क्यानल देखिन्छ ल तपाईँकै हेर्नु ग्लोबल आइमीको दुई हजार सोह्रको हाइ पनि यहाँ छ र तपाईँको त्योभन्दा अगाडिको लो भनेको हामीले बाह्रदेखि सोह्रको एउटा मुभ थियो बाह्रको लो भनेको यहाँ छ ल बाह्रदेखि सोह्रको अनि यहाँसम्म करेक्सन भयो अब हामीले नेप्सेको आर्मी हेर्नेप्सको त्योभन्दा अगाडिको हिस्ट्रीहरू छैन हामीसँग होइन चार्टमा छैन एक्सटेन्सनमा यहाँदेखि तपाईँको यहाँसम्म एउटा मुभ थियो ल बुलिस मुभ थियो हो अनि त्यसपछि यहाँसम्म करेक्सनमा आयो ल अब यसको वान पोइन्ट सिक्स भनेको यो रनमा अहिले वानको लेभललाई मजाले तपाईँ कन्सुलेट भएर बसिरहेको छ अब यो वान ब्रेक भयो भने यसको बुलिसमा पुग्ने भनेको नेप्सेको आरमा हामीले हेर्ने हो भने वान पोइन्ट सिक्स यो बुलिस रनमा यो छ सय भन्दा माथिसम्म जाने सम्भावना हुन्छ ग्लोबल आइएमबेक जुन बेला नेप्से वान पोइन्ट सिक्समा पुग्छ थर्टी सिक्स हन्ड्रेडमा पुग्छ त्यो बेला ग्लोबल आइमबेक छ सय पुग्ने सम्भावना हुन्छ अहिले पनि बाइङ रेजमा छ किनभने वानको लेभलमा महत्त्वपूर्ण कन्सोलेट भएर धेरै महिनादेखि बसिरहेको छ भने यो बाइङ एरियामा छ यो ब्रेकआउट हुने बित्तिकै मजाले गइहाल्छ होइन त्यसपछि यो माइनर टाइम टाइममा त करेक्सन हुन्छ हामीले मन्थली क्यान्डल ओभरअल ट्रेन्ड हेर्दैछौँ क्या यसमा हामीसँग यति मात्र हिस्ट्री भएको हुनाले यसमा हामीले यति मात्र हेर्ने मियो लङ टर्मको टाइम फ्रेममा है त अब त्यसरी हामीले फिभोनाची रिटेसमेन्ट तपाईँहरूले फिभुनाचीमा सिक्नुपर्ने कुराहरू के के एकचोटि फेरि नोट गर्नु फिभोनाजीमा तपाईँहरूले महत्त्वपूर्ण कुरो भनेको टार्गेट पत्ता लगाउन हो रिट्रेसमेन्ट र एक्सटेन्सनबाट टार्गेट पत्ता लगाउन जान्नु पऱ्यो त्यसपछि तपाईँले कहाँ बाई गर्ने फिभुनाचीको आधारमा कसरी बाई गर्ने त्यो पनि जान्नु पऱ्यो अनि त्यसपछि कसरी सेल गर्ने कसरी ट्रेलिङ स्टप लस गर्ने तपाईँले अरू कुनै पनि टेक्निकल एनालाइसको टुल प्रयोग नगरी पूर्ण फ्युना चाहिँ मात्र डिपेन्डेन्ट भएर ट्रेड गर्न सक्नुहुन्छ र तपाईँहरूलाई यति भनिसकेपछि अब अलिकति प्रमोसन गर्नुपऱ्यो हेर्नु तपाईँहरू यदि टेक्निकल एनालाइस सिक्न चाहनुहुन्छ अथवा मेरो ग्रुपमा रहेर ट्रेडिङ गर्न चाहनुहुन्छ भने यो अजय सिंह थापा भन्ने मेरो फेसबुक पेज हो यसमा म्यासेज गर्नु होला म क्लास लिन चाहन्छु अथवा तपाईँको ग्रुपमा रहेर ट्रेडिङ गर्न चाहन्छु भनेर म तपाईँलाई सकेसम्म चाँडै रिप्लाई गर्ने ट्राई गर्नेछु टेक्निकल एनालाइसिसको अनलाइन क्लासहरू आउँदो आइतबार बेलुका सात बजीदेखि हुनेछ र तपाईँले यो पेज लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुहोला र यसमा मैले महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूलाई दिइरहेको हुन्छु नेप्सेको बारेमा जानकारी दिइरहेको हुन्छु होइन यो भनेको चाहिँ नि मान्छेहरू चाहिँ एक्साइटमेन्टको लागि होइन छिटै एकदम हौसला साहित होइन थ्रिल साहित ट्रेड गर्न चाहन्छन् तर त्यसरी तपाईँ धेरै उत्सुक भएर होइन ट्रेड गर्दा चाहिँ तपाईँले प्रोफिट नकमाउने चान्स हुन्छ जब तपाईँ ट्रेड गर्दा गर्दा पर्फिट भइसक्नुहुन्छ अथवा तपाईँको ट्रेड गर्दा बोरिङ लागिसक्छ नि यो चाहिँ नर्मल काम अफिसका आस्तै बोर हुनुहुन्छ होइन केही पनि नयाँ देखिँदैन त्यो बेला चाहिँ तपाईँले सबै कुरो जान भएको हुन्छ र मजाले आफ्नो ट्रेडमा टिक्न सक्नुहुन्छ र प्रफिट बुक गर्न सक्नुहुन्छ त्यो बेला चाहिँ तपाईँको पैसा कमाउने टाइम भनेको चाहिँ तपाईँ ट्रेडिङ सुरुमा सिकेको टाइम भएन नयाँ हुँदा होइन जब तपाईँ ट्रेडिङ सबै सिकिसक्नुहुन्छ चार्ट त्यही हुन्छ सबै त्यही दोहोरिन्छ त्यही प्याटर्नहरू भइरहेको देखिन्छ नि अब त्यो बेला तपाईँको पैसा कमाउने टाइम सुरु हुन्छ यो एउटा महत्त्वपूर्ण भनाइयो अब तपाईँहरूले मलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ मैले टिकटकमा नै यसरी सानो सानो भिडियोमा तपाईँहरूलाई एनालाइज गरिरहेको हुन्छु होइन नेप्सेको योहरूको एनालाइज टिकटकमा पनि आएको छु र तपाईँलाई मार्केट बारेमा जानकारी गरेर आउँछु अब युट्युब भिडियोहरू मैले यहाँ पनि सेयर गरेर आउँछु टिकटक भिडियो पनि अलिअलि सेयर गरिहाल्छु युट्युबमा त तपाईँहरूले फलो गरेरै भिडियो हेर्नु होला होइन र सब्सक्राइब नगरी हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला त्यसले चाहिँ मलाई तपाईँहरूलाई आगामी दिनमा अझै टेक्निकल टेक्निकलाइजिस सिकाउन र राम्रो कम्पनीको बारेमा नेप्सेको बारेमा जानकारी दिन हौसला रा प्रदान गर्छ र तपाईँहरूले यो भिडियो अरू साथीहरूलाई पनि सेयर गरिदिनुभयो फेसबुक ग्रुपहरूमा होइन तपाईँको ट्विटर इन्स्टाग्राम भाइबर के केमा सेयर गर्न मिल्छ सेयर गर्नु भने अरूले सिक्नुहुन्छ र मलाई आगामी दिनहरूमा अझै योभन्दा राम्रो योभन्दा महत्त्वपूर्ण भिडियो बनाउनलाई हौसला पनि मिल्ने गर्दछ र तपाईँहरू एउटा राम्रो इन्डिकेटर इचिमोको क्लाउडको बारेमा सिक्नु भएको छैन पनि यहाँबाट सिक्न सक्नुहुन्छ आरएसआई र एडिएक्सको ट्रेडिङ स्ट्राटेजी पनि नयाँ भिडियो यो पनि सिक्न सक्नुहुन्छ अब बेसिकदेखि सिक्न चाहनुहुन्छ भने मैले तपाईँलाई टेक्निकल एनालाइसिस क्लासको प्लेलिस्ट बनाएको छु टेक्निकल एनालाइसिस क्लास अल पार्ट भनेर यो बेसिकदेखि पार्ट वानदेखि हेर्नु एकदम बेसिकदेखि तपाईँलाई जानकारी छ यसमा बेसिक कुराहरू सिक्न सक्नुहुन्छ र तपाईँहरूले मेरो युट्युब भिडियोको बेसिक कुरा सिकिसकेपछि एडभान्स क्लासको लागि मलाई म्यासेज गर्नुहोला योभन्दा ज्यादा जान्न चाहनुहुन्छ भने म्यासेज गर्न सक्नुहुन्छ अब तपाईँको यहाँनिर अर्को प्लेलिस्ट भनेको टेक्निकल एनालाइसिस ट्रेनिङ भन्ने प्लेलिस्ट छ होइन यसमा पनि महत्त्वपूर्ण भिडियोहरू छ सिक्न सक्नुहुन्छ अब स्टक एनालाइसिसको हेर्नु मैले एनालाइज गरेको स्टकको तपाईँहरू एक पनि हेर्न सक्नुहुन्छ मैले फिबोनाची चिमोको क्लाउड विभिन्न इन्डिकेटर होइन अब प्राइस एक्सन विभिन्न युज प्रयोग गरेर तपाईँहरूको यो टेक्निकल एनालाइस कम्पनी गरेर आउँछु बाइङ एरियामा भएको कम्पनीको बारेमा जानकारी गरेर आउँछु तपाईँहरूको अन्तिमको दुईवटा भिडियो हेर्नु भने लेटेस्ट जानकारी तपाईँहरूको यो भिडियोमा छ मैले यो दुईटा भिडियो चाहिँ हेर्नु होला यो हप्ता बढेर जानेसम्मकोमा मान्छे यो दुईटा भिडियो मैले तपाईँहरूलाई के भनेको छु तपाईँहरू यो के हेरेर किन्ने चाहिँ होइन यसरी एनालाइज गर्ने भन्ने सिक्ने हो र यसमा तपाईँहरूले आफूले पनि थपदैन गर अनुसार गरेर थप एनालाइज गरेर किन्न पनि सक्नुहुन्छ त्यसको लागि चाहिँ सिधै भिडियो हेरेर किन्नु हुँदैन मार्केटमा मार्केट जोखिम हुन्छ तर तपाईँले यो भिडियो हेर्नुभयो अनि आफूले पनि त्यो कम्पनीको बारेमा एनालाइज गर्नुभयो बुझ्नुभयो भयो होइन फन्डामेन्ट्स हेर्नुभयो टेक्निकल हेर्नु भयो अनि किन्नुभयो भने चाहिँ मेरो एनालाइसिस प्लस तपाईँहरूको पनि आफ्नो रिसर्च भयो भने अनि चाहिँ राम्रो प्रफिट हुने चान्स हुन्छ चा। सिधै मैले भनेको अथवा मार्केटमा तपाईँलाई फसाउने मान्छे अनेक हुन्छन् क्या कसैले भनेको आरोमा पनि किने होइन जबसम्म आफूले जानिँदैन बुझिँदैन अरूले भनेको सुनेर त मार्केटमा किनिने होइन मैले भनेको सुने पनि नकिन्नुहोस् किनभने मैले भन्दा पनि कुन दिन भिडियो बनाएको हुन्छ कहिले प्राइस माथि गइसके हाल्न सक्छ त्यो बेला किन्ने होइन मैले भने पनि मैले भनेपछि एउटा राम्रो एरियामा छ तपाईँहरूले पनि एनालाइज गर्नुभयो त्यो पनि राम्रो पाउनुभयो अनि त्यसपछि चाहिँ आफूले पनि एनालाइज गरेर मात्र किन्ने हो है त तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुन्छ र आगामी दिनमा तपाईँ मेरो युट्युब च्यानलमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ र कुन कम्पनीको टेक्निकल एनालाइज हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर जानकारी गराउनु भयो भने आगामी दिनमा त्यो कम्पनीको भिडियो र तपाईँले भनेको भिडियोहरू बनाउन ट्राई गर्नेछु यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद आगामी दिनहरूमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु तबसम्मको तप लागि तपाईँहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला पशुपतिनाथको कृपा बनिरहोस् जय शम्भु जय महाकाल जय पशुपतिनाथ